आफूलाई खरो राष्ट्रवादीको किताबमा उभ्याउन अमेरिकी सहयोग परियोजना एमसिसीलाई बदनाम गराएका नेताहरू अहिले चुपचाप छन् एमसिसीको वास्तविकताप्रति आम जनमत बिस्तारै सकारात्मक बन्दै जाँदा हिजो अफवाह फैलाउनेहरू भने जनताको नजरमा खुइलिएका छन् वैकल्पिक राजनीतिको वकालत गर्दै विवेकशील साझा पार्टीको नेतृत्व गरेका रविन्द्र मिश्र कुनै समय पृथ्वी नै पल्टाइदिने झैँ गरेर अघि बढेका थिए देश खराब राजनीतिको चक्रव्यूमा परेको बताउँदै विकल्पको ठेक्का आफूले मात्र लिए जसरी प्रस्तुत हुने गरेका उनी अन्तत विचारभन्दा माथि देश भन्दै राजतन्त्रको मुद्दामा फर्किएका छन् मिश्रले आम मानिसको वैकल्पिक राजनीतिप्रतिको धारणामा चिसो पानी खनाइदिएपछि नयाँ बहस नै सिर्जना गरेको छ धर्मको राजनीति गर्ने कमल थापाले गीताको कसम नै तोडिदिए कहिल्यै पार्टी नफुटाउने कसम खाएका उनले हारको पीडा सहन सकेनन् अन्तत राप्रपा नेपालको नेतृत्व लिएर आफ्नै कसमलाई गलत तुल्याइदिएका छन् मधेसी दलहरूले गरेको धोकाधडीको हिसाब किताब नै छैन मधेसको सच्चा नेतृत्वकर्ता आफू मात्र रहेको बताउने उनीहरू बेहिसाब एकता र टुटफुटको रडाको बचाइरहेका छन् सत्ता पाउन साथ मधेसका मुद्दालाई तिलाञ्जली दिनपछि नपर्ने उनीहरूलाई मधेसमै अर्को विकल्पले चुनौती दिन थालिसकेको छ यी उदाहरणहरूले नेताको बोली चरित्र र व्यवहारमा देखिएको फरकपन प्रष्ट पारेको छ जसले नेताप्रतिको सर्वसाधारणको विश्वास कम हुँदै गएको छ एउटा के छ भने तपाईँसँग इन्टेग्रिटी हुनु पऱ्यो इमान हुनुपऱ्यो सबभन्दा पहिले त्यसपछि के हुनु पऱ्यो भने तपाईँको विवेक हुनुपऱ्यो कन्स्यान्स तिनवटा सीमा चाहिँ है अब तपाईँसँग त्यो पनि छैन कन्सेन्स पनि छैन तपाईँसँग त्यो एउटा कमिटमेन्ट पनि छैन यो दुवटो कुरा देखिएन कि धेरैसम्म र त्यो भएपछि तपाईँको जति सुकै तपाईँ योग्य भए तापनि नेताहरू योग्य नभएका होइनन् तर उनीहरूको त्यो सबभन्दा प्रायोरिटी कुरा उनीहरूको अनेस्टी हो या त्यो इन्टिग्रिटी देखिएन बिहानै एउटा कुरा भनिएको छ साँझमा एउटा कुरा भनिएको छ त पब्लिकको मेमोरी त्यति कमजोर हुँदैन उनको महिना धेरै लामो हुन्छ नेताहरूको विश्वास घट्दै गएको कुरा स्वयं नेताहरूले समेत महसुस गरेका छन् यही कारण आफूहरूलाई गाउँमा चोर आयो भन्ने गरेको राप्रापा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सार्वजनिक कार्यक्रममै अभिव्यक्ति दिएका थिए नेताहरू सचिन जरुरी रहेको बताएका उनले संसद संसद जस्तो अदालत अदालत जस्तो नबनेको तथा ती सबैलाई सही बाटोमा ल्याउने राजनीति समेत लिखमा नभएको बताएका थिए अवस्था नेतृत्व नेतृत्वबीचको विश्वासमा पनि उस्तै छ एकले अर्कालाई प्रयोग गरेर आफू सत्तामा पुग्ने दाउमा रहेका शीर्ष नेतृत्वका बिचमा विश्वासको खाडल गहिरिँदै गएको छ त्यस्तै मर्यादा र शिष्टता नै बिर्सिएर अरूलाई खुल्याउन तल्लो स्तरको गाली गर्नमा व्यस्त उनीहरू त्यसले आफ्नो व्यक्तित्वमाथि पनि प्रश्न उठाएको मान्न तयार छैनन् एकले अर्कालाई दलालको करार गर्ने र आफू मात्र सही बन्न लागि पर्ने नेताहरू आफू सिसाको घरमा बसेर अर्को घरमा ढुङ्गा प्रहार गरिरहेका छन् को दलाल होइन भन्ने भन्ने कुरा कुरा मैले भएन नि जुन घाम विश्वास गर्ने व्यवहार गर्नु विश्वास नगरेर बारम्बार यिनीहरू चाहिँ देश देशवेच्न लाइसेन्स लिएर किन आउँथ्यो जनताले विश्वास गरे भरम पनि परेको छ नि जनतालाई यो त बुझ्नु पऱ्यो नि लाइसेन्स लिएर आएको होइनन् सिंहदरबारमा यहाँ नयाँ मानिसहरूमा जहाँ जनताले के ठिक के बेठीको छुट्याउने क्षमता राख्दैनन् ती देशका चाहिँ नेताहरूले त्यो जनताको अज्ञानताबाट त्यो अशिक्षा त्यो चाहिँबाट उनीहरू फाइदा उठाइरहन्छ हुन त जनताका लागि राजनीति गरेको भन्ने रटान लगाउन कुनै पनि राजनीतिक दल पछि पर्दैनन् तर उनीहरूको क्रियाकलाप सत्ता केन्द्रित मनोवृत्तिबाट माथि उठ्न सकेको छैन भने दलहरू पनि सत्तामा पुग्ने माध्यममा मात्र सीमित बनेका छन् आम नागरिकले महसुस गर्ने गरी परिवर्तन ल्याउनेतर्फ बहस गर्न नसक्ने उनीहरू कुराले भने स्विजरल्यान्डको सपना बाँडिरहेका छन् राज्यको सबै स्थान र अङ्गमा चरम राजनीतिकरण गरेर रा आफ्ना स्वार्थ सिद्धिमा लागेका नेताहरूको कारण नागरिकले भने राज्य हुनुको अनुभूति गर्न सकेका छैनन् यो टेलिभिजनका लागि कुलचन्द्र विष्ट काठमाडौँ